थाहा छ जुन फेरि जसको हातमा पावर छ नि उसको अगाडि दुनियाँ झुक्छ यहाँ सब मिश्री भाइको इसारा हुन्छ आजबाट गई सामान बिजुको थाहा पायो भने नि उसलाई गाडमा गोली पाउँछ पुरै रङ्गेलीमा एकमात्र दादा छ त्यो हो मिश्री लाल यादव चौथो कार मान बहादुर ढका वारेन्ट माने बतास जस्तै हो कहाँ कतिखेर कसरी मडारिन्छ थाहा नै हुँदैन जस्ट लाइक टोर्न ह्यान्ड हो यो रङ्गेली हो यहाँ वारेन्टको मसी पिसाबले पखालिन्छ को रे त्यो भोचडी के मेरो गल्लामा आएर साँपसिँढी खेलिरहेछ रङ्गेली गाउनेवाला मेयर तैँले सोचे भन्दा पनि हरामी छ अरे त्यो विजय त्यसले भगवान्को दर्शन पाउने बेला भयो